नमस्कार। कान्तिपुर समाचारमा आज खानामा चिल्लो पदार्थ कम र नियमित व्यायाम गरेमा जोगाउन सकिन्छ मुटु। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसभित्रै सरकारको कामलाई लिएर किन चुलिँदैछ असन्तुष्टि? एमालेको प्रदेश अधिवेशनमा नेतृत्व चयनका लागि किन भइरहेको छ अलमल? यी सामग्री हामीले समेटेका छौं। पोखराको मणिपाल अस्पतालमा उत्पन्न चिकित्सक र बिरामीका आफन्त बीचको विवाद सुल्झिएको समाचार पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा नेदरल्यान्ड्समा एक सनका विद्यार्थीले मचाएको गोलीकाण्ड र खेलकुदमा राष्ट्रिय बास्केटबल लिगको पहिलो संस्करण आजदेखि। सुरु गरौं आजका मुख्य समाचार। आज विश्व मुटु दिवस। व्यायाम अभाव र असन्तुलित खानपानले मुटु रोगको जोखिम बढ्दो। सबै प्रदेशमा मुटु रोगका अस्पताल विस्तार गर्ने सरकारी लक्ष्य अधुरै। नेताका नाममा खोलिएका संस्थालाई मापदण्ड बिनै हजारौं रोपनी जग्गा। भोगाधिकार भाडामा परिणत गर्ने सरकारी निर्देशन कसैले टेरेन। कतिपय सम्पत्ति व्यापारमा प्रयोग। गैर आवासीय नेपालीले अझै पाएनन् नागरिकता। सफ्टवेयरमै सुधार गर्नुपर्ने गृह मन्त्रालयको भनाई। नागरिकताका नाममा परिचय पत्र दिन लागि सङ्घको गुनासो। नेदरल्यान्ड्सको रोटरड्याममा गोलीकाण्ड। विश्वविद्यालयका एक विद्यार्थीद्वारा प्राध्यापक सहित 3 जनाको हत्या। र एसियाली खेलकुद अन्तर्गत टी स्पोर्ट्सको पब्जीमा नेपाललाई पदकको आशा। क्वार्टर फाइनल प्रवेशका लागि आज प्रतिस्पर्धा। मन लगाऊ मुटु बचाऊ भन्ने नाराका साथ आज नेपालमा पनि मुटु दिवस मनाइँदैछ। नेपालमा पछिल्लो समय बढ्दै गइरहेको नसर्ने रोगको जोखिम मध्ये मुटु रोग प्रमुख समस्याका रूपमा देखिँदै आएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019मा गरेको अध्ययनले कुल मृत्युको 71% नसर्ने रोग प्रमुख कारण भएको देखाएको छ। त्यसमा पनि सबैभन्दा बढी अर्थात् 28% मुटु रोग पर्दछ। स्वास्थ्य मन्त्रालयले पछिल्लो दशकमा नसर्ने रोगको प्रकोप बढ्दै गएको जनाएको छ। विगत एक दशकको चाहिँ ट्रेन्डलाई हेर्दाखेरि चाहिँ पहिले चाहिँ संक्रामक रोगहरू बढी हुन्थे। त्यसले नै भन्नाले चाहिँ बढी चाहिँ मानिसहरूको मृत्यु हुन्थ्यो। तर अहिले चाहिँ भन्नाले नसर्ने रोगहरूले चाहिँ लगभग 2/3 भन्दा बढी 70% जति चाहिँ मृत्युहरू चाहिँ नसर्ने रोगहरूले लिइरहेको छ। र ती नसर्ने रोगहरूमा पनि कार्डियोभ्यास्कुलर डिजिज भन्छौँ, मुटु सम्बन्धी रोगले चाहिँ लगभग 24% चाहिँ लिइरहेको छ। काठमाडौँको मनमोहन कार्डियोथोरासिक वास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका अनुसार यो अस्पतालमा दैनिक ओपीडी तथा इमर्जेन्सी गरी 300 जनासम्म बिरामी आउने गरेका छन्। त्यसमध्ये इमर्जेन्सीमा मुटुको धमनीको समस्या लिएर आउने सबैभन्दा धेरै छन्। यता गङ्गालाल अस्पतालमा भने दैनिक 800 जना बिरामी आउने गरेका छन्। यहाँ भर्ना हुने 50% भन्दा बढी हृदयघातका बिरामी हुने गरेको अस्पतालले जनाएको छ। हृदयघात भएर आएका बिरामीहरू 12 घण्टाभित्रमा जति सक्दो चाँडो आए राम्रो हैन। जति सक्दो चाँडो आए त्यति राम्रो हो। अनि यदि 12 घण्टाभित्रमा आयो भने उहाँलाई उपयुक्त खालको उपचार गर्न सकिन्छ, जसलाई हामी एन्जियोप्लास्टी भन्छौँ हैन। हामीले गरेको अध्ययनमा लगभग 40% बिरामी मात्र भनेको समयमा आइपुग्नु छ, यानि कि 12 घण्टाभित्रमा आउनु छ। 60% मान्छेहरू चाहिँ त्यो भनेको समयमा आइपुग्नु हुँदैन। खानामा चिल्लो पदार्थ बढी हुँदा र धूम्रपान, मद्यपान लगायतका कारण मुटु रोगको जोखिम हुन्छ। शरीरको तौल सन्तुलनमा राखी दैनिक व्यायाम गर्न सके जोखिम कम गर्न सकिने चिकित्सक बताउँछन्। हाम्रो लाइफस्टाइल चेन्ज भएको छ। सेडेन्टरी लाइफस्टाइलबाट टोटल्ली हामी चलायमान हौँ। त्यसले हाम्रो चाहिँ नि मुटुका रोग अथवा यो कोरोनरी डिजिज घटाउँछ। अब अर्को कुरो खानपिनमा पनि हामी एकदमै कन्सियस हुनु पर्यो। जुन जङ्क फुडहरू, चिल्लोपना, नुनहरू बढी भएका चिजहरू, ती कुराहरूलाई कम प्रयोग गर्नु पर्यो। अनि आफ्नो शरीरको तौललाई आफूले ब्यालेन्समा, आफूले कन्ट्रोलमा राख्न सक्नु पर्यो। सरकारले 15 वर्ष मुनिका र 75 वर्ष माथिकालाई मुटुको उपचार निःशुल्क गरेको छ। सबै प्रदेशमा मुटु रोगका अस्पताल विस्तार गर्ने सरकारी लक्ष्य भने अधुरै छ। लोकतन्त्र बहाली र नागरिक अधिकारका लागि कयौं नेताले योगदान गरेका छन्। तिनका योगदान सम्झन विभिन्न प्रतिष्ठान, समिति, फाउन्डेसन बन्ने गरेका छन्। नेताका नामका ती संस्थालाई सरकारले मापदण्ड बिनै 100 रोपनी जग्गा दिएको छ। तर सरकारले ती जग्गाको भोगाधिकार लिजमा परिणत गर्न
निर्देशन दिए पनि संस्थाहरूले अटेरी गरेका छन्। अझ केहीले भने सरकारी जग्गालाई व्यावसायिक प्रयोजनमा लगाएका छन्। सरकारले बीपी कोइराला, टङ्क प्रसाद आचार्य, पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, मदन भण्डारी, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई लगायत नेताहरूका नाममा खोलिएका संस्थालाई मापदण्ड बिनै सयौं रोपनी जग्गा दिएको छ। एउटा मापदण्ड हुनु पर्थ्यो, मापदण्ड बनाउन खोजिन्छ तर त्यो दिइँदैन र बनाइसकेको छ भने पनि त्यसको चाहिँ बर्खिलाप चाहिँ कामहरू उल्लङ्घन गरेर कामहरू भइरहेका छन्। केही संस्थाहरूले जुन उद्देश्यले सरकारबाट जग्गा प्राप्त गरेका थिए तर फरक हिसाबले प्रयोगमा ल्याइरहेका छन्। 2058 फागुनको मन्त्री परिषद निर्णयले तुलसीलाल स्मृति प्रतिष्ठानलाई ललितपुर च्यासलको किता नम्बर 139 को 12 रोपनी 6 आना 5 दाम 3 पैसा जग्गाको भोकाधिकार दिएको थियो। यो जग्गाको मूल्य अहिले 1 अर्ब 60 करोड रुपियाँ भन्दा बढी पर्छ। यही महँगो जग्गामा बनेको संरचनामा अहिले एमाले केन्द्रीय कार्यालय छ। नेकपा एमालेको केन्द्रीय कार्यालय सँग हाम्रो सहकार्य छ। सहकार्यमा चाहिँ पार्टीले हामीलाई सहयोग गर्छ। 2063 फागुन 8 को मन्त्री परिषदको बैठकले पासाङ लामु पर्वतारोहण प्रतिष्ठानलाई दुम्बाराईमा 4 रोपनी 5 आना जग्गा दिने निर्णय गरेको थियो। 86 करोड रुपैयाँ भन्दा बढी मूल्य पर्ने यो जग्गामा बनाइएका संरचनामा अहिले प्रथम महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाको परिवारले नामेरु ट्रेडिङ नामको बेकरी कम्पनी चलाइरहेको छ। संस्था आफैमा पनि अब्बल नभएको कारणले गर्दाखेरि केही थोरै चाहिँ हामीले आर्जनको हिसाबले एउटा फ्लाइट चाहिँ हामीले भाडामा पनि दिएका छौँ। सरकारले 2071 सालमा भोकाधिकार प्राप्त सरकारी जग्गालाई लिज अर्थात् भाडामा अनिवार्य बदल्नुपर्ने व्यवस्था गर्यो। त्यसका लागि सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति बन्यो। सोही अनुसार भूमि सुधार तथा व्यवस्थापन विभागले 2073 जेठ 31 गते 6 महिनाको म्याद तोकेर त्यस्ता जग्गालाई लिजमा परिणत गर्न सूचना प्रकाशन गर्यो। यो अवधिमा भूतपूर्व सैनिक सङ्घ बाहेक कसैले पनि निवेदन दिएनन्। त्यसपछि 2074 वैशाख 21 गते अर्को सूचना प्रकाशन गर्यो। लिजमा नजानेहरूको जग्गा सरकारका नाममा ल्याउन विभागले मालपोत कार्यालयहरूलाई निर्देशन दियो। प्राप्त गरेको भोगाधिकार समाप्त गरी त्यस्ता जग्गाहरू नेपाल सरकारको नाममा यथावत कायम राख्न मातहतका सबै मालपोत कार्यालयहरूलाई यसै सूचनाद्वारा सूचित गरिन्छ भनेर पनि सूचना निकालिसकेका छ। नेताका नाममा खोलिएका अधिकांश संस्था लिजमा जान तयार छैनन्। केहीले लिजको प्रक्रिया सुरु गरिएको जनाएका छन्। मदन भण्डारी फाउन्डेसनद्वारा प्रस्तावित मदन भण्डारी विश्वविद्यालयलाई काठमाडौँको साबिक डाँची र बालुवा गाविसमा 7 किताको करिब 13 अर्ब 70 करोड भन्दा बढी मूल्य पर्ने 429 रोपनी जग्गा भोकाधिकार दिएको छ भने मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्रले काठमाडौँ महानगरपालिका 10 मा 8 किताको 3 रोपनी 4 आना पाएको छ। त्यो एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा चाहिँ हामी यो डकुमेन्ट पुगेन भन्ने नाममा केही ढिला चाहिँ भएको छ र यो हुनु स्वाभाविक पनि। नेपालको सन्दर्भ तपाईँले बुझ्नु भएकै छ। पुष्पलाल स्मृति प्रतिष्ठानलाई काठमाडौँको मत्स्यगाउँमा 3 अर्ब 50 करोड भन्दा बढी मूल्यको 124 रोपनी र सीतापाइला स्थित पुष्पलाल स्मृति बाटिकाका लागि 3 रोपनी 9 आना सरकारी जग्गा दिएको छ। गणेशमान सिंह स्मृति बाटिका स्थापना तथा संरक्षण समितिले भक्तपुरको कटुन्जेमा 4 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी मूल्य पर्ने 175 रोपनी जग्गा लिएको छ। कटुन्जेमै टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानको नाममा 2 रोपनी 4 आना जग्गा छ। जग्गाको व्यावसायिक प्रयोग नगरेका कारण लिज प्रक्रियामा जान नसकिने ती संस्थाको तर्क छ। लिज प्रक्रियामा हामी गएको छैनौँ। जग्गाबाट अर्थोपार्जन गर्ने कुनै काम गरेकै छैन। कहाँबाट ल्याएर तिर्ने? नेपाल सरकारको सम्बन्धित मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा हामीले यो लिजमा हामी नजाने भोगाधिकारमा नै बस्न पाउनुपर्छ भनेर हामीले निवेदन दिएका छौँ। गणेशमान सिंह अध्ययन प्रतिष्ठानको नाममा झापामा 10 बिघा जग्गा दिएको छ। माओवादी नेता तथा पत्रकार कृष्णसेन इच्छुकको नाममा खोलिएको इच्छुक सांस्कृतिक प्रतिष्ठानलाई काठमाडौँको अनामनगरमा 48 करोड भन्दा बढी मूल्य पर्ने 2200 वर्गमिटर जग्गा दिएको छ। यो जग्गा ज्येष्ठ नागरिक सेवा केन्द्रले समेत उपभोग गरिरहेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्क अनुसार देशभर विभिन्न प्रतिष्ठान, समिति तथा अनुसन्धान केन्द्रका नाममा झन्डै 8000 रोपनी भन्दा बढी जग्गा बिना मापदण्ड बाँडिएको छ।
सुशासनको दृष्टिकोणमा र विधिको शासनको दृष्टिकोणमा त झन् कति पनि राम्रो भएन। यसको लागि नेपाल सरकारले चाहिँ अनुगमन गर्न पर्यो र कडा निगरानीमा लिएर आउनु पर्यो। अधिकार सम्पन्न न्यायिक आयोग गठन गरेर कहाँ कहाँ कसरी प्रयोग गरिएको छ, कानुन अनुसार भएको छ छैन, भएको छैन भने त्यसमा को संलग्न छन् भनेर कारबाही गर्नु जरुरी छ। कानुनी रूपमा यी सबै जग्गाको भोगाधिकार रद्द भइसके पनि सरकारले फिर्ता लिन सकेको छैन। देशका लागि योगदान दिने नेतालाई राज्य र दलले सम्झनुलाई सही मान्न सकिएला, तर नेताका नाममा प्रतिष्ठान र समितिलाई सरकारी जग्गा उपभोग गर्न दिँदा निश्चित मापदण्ड र आधार भने बनाउनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। नेताका नाममा खोलिएका प्रतिष्ठानको सम्पत्ति दुरुपयोग हुनबाट रोक्न के गर्नु पर्ला? फल्नाको पालामा भएको फल्नाले गरेको भनेर उसको जस आउने उसको नाम आउने हुँदाखेरि यी यसरी खोलिएका हाम्रा यी प्रतिष्ठानहरू अथवा कुनै मूर्तिहरू तिनीहरू ओझेलमा परिरहेको अवस्था छ। जो त्यो कार्यविधि अनुसार चल्दैनन् उनीहरूलाई कारबाही गरेर ती प्रतिष्ठानका जग्गा जमिनहरू नेपाल सरकारको स्वामित्वमा ल्याउनुपर्छ। सबै जनमानसको पहुँचमा पुग्ने गरीको एउटा विधि नियम बनाएर गयो भने त्यसमा भ्रष्टाचार नियन्त्रण गर्न सजिलो हुन्छ। त्यसको चाहिँ संरक्षण गर्ने कुरा चाहिँ परिवर्तन भइसकेपछि अर्को भएपछि राजनीतिक हिसाबले अरू हिसाबले अर्कोले चाहिँ त्यसलाई व्यवस्था नगरेर व्यथित भएको देखिन्छ। सचेत हुनु पर्यो, सबै नागरिक लाग्नु पर्यो, सबै जनता लाग्नु पर्यो। जति पनि भएका यी प्रतिष्ठानका सम्पत्तिहरू छन् ती जोगाउन लागि हामी सबै लागि पर्नुपर्छ। राज्यको एउटा अङ्गमा लगेर एउटा प्रणालीमा लगेर यसलाई विधिवत रूपमा सञ्चालन गर्ने भने दुरुपयोगबाट जोगाउन सकिन्छ। जुन उद्देश्यबाट खोलिएका हुन् उक्त उद्देश्य अनुरूप चाहिँ भइरहेछ भने त्यहाँ ठिक छ, त्यसलाई चेक एन्ड ब्यालेन्स सरकारले गर्नुपर्छ। एकलौटी ढङ्गबाट त्यसलाई सञ्चालन गर्न हुन र त्यसको नियन्त्रण गर्ने महालेखाबाटै चाहिँ त्यसको भए गरेका कामहरूको चाहिँ नि लेखाजोखा त्यहीँबाट हुनुपर्छ। जनताले सेवा सुविधा राम्रो पाउनु पर्यो, कर्मचारीहरू इमान्दार राम्रो हुनु पर्यो। यदि कहीँ कतै चुहावट भएको छ, अनियमितता भएको छ भने पैसा हिनामिना भएको छ या चाहिँ सरसम्पत्ति हिनामिना भएको छ भने त्यसलाई रोकथाम गर्ने, नियमन गर्ने र कारबाही गर्ने। जमिन नेताहरू हुनुहुन्छ, उहाँको प्रतिष्ठाको नाउँमा ठाउँमा उहाँहरूको नाममा बनिरहेको हुन्छ, संरचना गरिरहेको हुन्छ, तर सबै उहाँहरूको भन्न मिल्दैन कि सबै जनताहरू सबै सार्वजनिक हुनुपर्छ। त्यो चाहिँ सरकार र समुदायको संरक्षणमा राखेर उहाँहरूको स्वामित्वमा राखेर यसलाई सदुपयोग गर्नुपर्छ। नेताजीहरूको आसेपासेहरू होइन त्यसमा सामेल हुन्छ, त्यसको व्यवस्थापनले राम्रो हुँदैन र त्यहाँ काम गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ त्यो पनि इमान्दार हुँदैन। यस्तो संरचनाहरूलाई सरकारीकरण गरेर सरकारको दायित्व अन्तर्गत हस्तान्तरण गर्नुपर्छ। हाम्रो राजनेताहरू निस्वार्थ भयो भनेदेखि सम्पूर्ण क्षेत्र मलाई लाग्छ ठाउँमा आउँछ। यसको स्वामित्व राज्यले लिएर राष्ट्रियकरणको रूपमा लैजानुपर्छ। नेताहरूको नाम मात्र यो बीपी कोइराला अस्पताल भयो, चाहे यो मनमोहन अधिकारीको अस्पताल भयो, यो सब काम लाग्दैन। गैर आवासीय नेपाली नागरिकले नागरिकता पाउन अझै केही समय कुर्नुपर्ने भएको छ। गृह मन्त्रालयले सफ्टवेयरमा प्राविधिक सुधार गरेर मात्रै नागरिकता जारी गर्ने भनेको छ। तर गैर आवासीय नेपाली सङ्घले भने वंशजका आधारमा नागरिकताका लागि पहल गरे पनि परिचय पत्र मात्रै जारी हुन लागेको भन्दै गुनासो गरेको छ। मन्त्री परिषदले असोज 4 गते नियमावली पारित गरेसँगै गैर आवासीय नेपाली नागरिक र बुबाको ठेगान नभएका व्यक्तिले आमाको नाउँबाट नागरिकता लिने बाटो खुलेको हो। तर गैर आवासीय नेपालीलाई नागरिकता दिन सफ्टवेयरमा फिचर थप्ने काम भइरहेको भन्दै गृह मन्त्रालयले अझै केही समय लाग्ने जनाएको छ। गृहका अनुसार गैर आवासीय नेपालीले नागरिकता लिन साबिकको स्थायी ठेगाना रहेको जिल्ला प्रशासन र नेपाली दूतावास वा महावाणिज्य दूतावास मार्फत निवेदन दिन सक्नेछन्। तर नागरिकता लिन भने जिल्ला प्रशासन कार्यालयमा आफै जानुपर्नेछ। तत्काल चाहिँ 77 जिल्लामा चाहिँ गैर आवासीय नेपाली नागरिकहरूलाई निवेदनहरू कलेक्सन गर्ने र सो अनुसार चाहिँ उहाँहरूका चाहिँ सबै प्रमाणहरू जुटिसकेपछि त्यो आधारमा चाहिँ एउटा सिस्टम अपडेट भइसकेपछि बाँड्ने भन्ने कुरा छ। त्यो सिस्टम अपडेट गर्न थोरै समय लाग्छ होला हामीलाई। सार्क बाहेकका देशमा नागरिकको हैसियतमा रहेका नेपालीले नागरिकता लिन बाबुआमा वा बाजे बज्जै नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्नेछ। साबिकमा नागरिकता लिएको भए त्यो त्याग्नु पर्नेछ। गैर आवासीय नेपाली नागरिकता लिनेलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हुनेछ।
उनीहरूले मागे जस्तो वंशजको तथा मतदाता हुन वा उम्मेदवार बन्ने अधिकार भने हुने छैन। अहिले दिएको जुन गैर-आवासीय नागरिकता भन्ने छ त्यो आफैमा पनि नागरिकता हो कि त्यो कार्ड हो, त्यो परिचय पत्र हो भन्नेमा चाहिँ अझ पनि कन्फ्युज छ। वंशजको आधारको नागरिकता जबसम्म पाइँदैन तबसम्म हाम्रो चाहिँ पूर्णता चाहिँ नागरिकता चाहिँ भन्न मिल्दैन। त्यो नै हाम्रो माग चाहिँ। अहिले त उहाँहरू विदेशी भइसकेको अवस्थामा पो नेपाली नागरिकता प्राप्त गर्दै हुन्छ, गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र, र उहाँले म सबै कुरो त्यागेर विदेशको नागरिकता त्यागेर नेपालमा आउँछु भन्दा मलाई पाउने बाटो त छ त। विदेशी मुलुकको नागरिकता वा राहदानीको वैधताको विषयमा प्रमुख जिल्ला अधिकारीले सम्बन्धित नियोगबाट बुझ्न सक्ने प्रावधान छ। विद्युतीय माध्यमबाट निवेदन दिन सक्ने नियमावलीमा व्यवस्था छ, तर यो प्रावधान तत्काल लागू नहुने गृह मन्त्रालयले प्रश्न पारेको छ। 2072 सालमा संविधान जारी भएपछि 8 वर्षसम्म छलफलमै रहेको ऐन कार्यान्वयनमा त आएको छ, तर नेपालको नागरिकता त्यागेर विदेशको नागरिकता लिएकाको सङ्ख्या कति छ त्यसको यकिन तथ्याङ्क सरकारसँग छैन। गैर आवासीय नेपाली सङ्घले त्यो सङ्ख्या 40 लाख रहेको दाबी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ। नेकपा एमालेको बागमती प्रदेशको नेतृत्वका लागि कैलाश ढुङ्गेल र कृष्ण प्रसाद दाहालबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। अध्यक्षमा 5 जनाले उम्मेदवारी दिएकोमा किशोर बुढाथोकी, केशवराज पाण्डे र सानु कुमार श्रेष्ठले उम्मेदवारी फिर्ता लिएपछि ढुङ्गेल र दाहालबीच चुनावी प्रतिस्पर्धा हुन लागेको हो। अहिले 8 बजेपछि मतदानको तयारी गरिएको छ। त्यस्तै अन्य पदमा 1 उपाध्यक्षका लागि 5, 1 सचिवका लागि 3 र 2 उपसचिवका लागि 12 जनाले उम्मेदवारी दिएका छन्। नेताहरूले गरेको सहमतिको पहल असफल भएपछि चुनाव गर्न लागि हो। एमाले बागमती प्रदेशका 1165 प्रतिनिधिले 240 सदस्यीय कमिटी चयन गर्नेछन्। सुर्खेतमा जारी नेकपा एमालेको कर्णाली प्रदेश अधिवेशनमा प्रदेश अध्यक्षका लागि पोलिट ब्युरो सदस्य गुलाबजङ शाह र प्रदेश कमिटी सदस्य मेन बहादुर शाहीले दाबी गरेका छन्। दुवै नेताले दाबी नछाडेपछि निर्वाचन हुने सम्भावना बढेको प्रतिनिधिहरूले बताएका छन्, तर सहमतिका लागि प्रयास भने कायमै रहेको नेताहरूले जानकारी दिए। अध्यक्षमा जस्तै अन्य पदहरूमा पनि बढी आकांक्षी देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै प्यानल खडा गरेर उम्मेदवारी नदिन निर्देशन दिइसकेका छन्। यसैबीच अधिवेशन अन्तर्गत हिजो साँझ सुरु भएको बन्द सत्रमा राजनीतिक, साङ्गठनिक र आर्थिक प्रतिवेदन पेश गरिएको छ। प्रतिवेदन पारित भएपछि चुनावी प्रक्रिया सुरु हुने जनाइएको छ। अधिवेशनमा सहभागी 604 जना प्रतिनिधिले 5 जना पदाधिकारी सहित 135 जना सदस्यीय प्रदेश कमिटी चयन गर्नेछन्। यसैबीच एमालेको कोशी प्रदेश अधिवेशन आज सुरु हुँदैछ। अधिवेशनको उद्घाटन पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। 2 दिनसम्म चल्ने अधिवेशनमा 1047 प्रतिनिधि र पर्यवेक्षक सहभागी हुने एमालेले जनाएको छ। पार्टीका प्रदेश इन्चार्ज रघुवीर महासेठले सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गरिने र सहमति नजुटे निर्वाचनमा जाने बताएका छन्। अधिवेशनबाट 5 पदाधिकारी सहित 215 सदस्यीय कमिटी चयन हुनेछ। नेपाली कांग्रेसबाट उपप्रधान सहित 9 मन्त्री अहिले सरकारमा छन्। ऐन निर्माणको मस्यौदा तयार पार्ने कानुन मन्त्रालयदेखि जनताको प्रत्यक्ष सरोकार राख्ने अर्थ, स्वास्थ्य लगायत मन्त्रालयको नेतृत्व कांग्रेसले लिँदै आएको छ। तर सत्ता सञ्चालन र मन्त्रीको कार्य सम्पादनलाई लिएर सबैभन्दा बढी असन्तुष्टि कांग्रेसभित्रै देखिएको छ। आफू सरकारमा हुँदाहुँदै पनि किन कांग्रेसमा असन्तुष्टि बढेको हो त? असोज 4 गतेदेखि 4 दिनसम्म चलेको कांग्रेस केन्द्रीय समितिको बैठकमा सरकारका काम कारबाहीलाई लिएर सदस्यहरूले चर्को आलोचना गरे। सरकारले आवश्यक कानुन नबनाइदिँदा संघीयता कार्यान्वयनमै समस्या आएको निष्कर्ष बैठकले निकाल्यो। जबकि कानुनको मस्यौदा बनाउने जिम्मेवारी पाएको कानुन मन्त्रालयको नेतृत्व कांग्रेसकै उपसभापति धनराज गुरुङले सम्हाल्दै आएका छन्। देशको अर्थतन्त्र सुधार गर्दै महँगी नियन्त्रण गर्न नसकेको भन्दै अर्थमन्त्री प्रकाश शरण महतको पनि आलोचना भयो। सरकारले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न नसकेको, शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय पनि कांग्रेसले गर्यो। आखिर सरकारप्रति कांग्रेसको असन्तुष्टि केमा हो त? मन्त्रालयको सङ्ख्याले भन्दा पनि सरकारको नेतृत्व मेजर कुरा हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। मुख्य टिम लिडरले नै आफ्नो टिमलाई हाँक्ने कुरा मेजर हो भन्ने कुरा हामीले यो संसदीय परिपाटीमा जहाँ प्रधानमन्त्री कार्यकारी हुन्छ संसदबाट निर्वाचित
उनलाई हेर्नुपर्ने हुन्छ। यसमा कुनै दुविधा छैन। सरकारमा सबैभन्दा बढी मन्त्री काङ्ग्रेसकै छन्। जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य मन्त्रालयको नेतृत्व मोहन बहादुर बस्नेतले लिएका छन्। जनताले निशुल्क भनेको औषधिसम्म पाएका छैनन्। राजधानीकै कान्ति बाल अस्पतालमा उपचार नपाएर बालकको मृत्यु हुँदा पनि उनले सेवामा सुधार गर्न सकेका छैनन्। चिकित्सक आन्दोलित हुँदा अस्पतालको सेवा प्रभावित छ। चाडबाडका बेला बजार अनुगमन गरी महँगी कालोबजारी नियन्त्रण गर्ने जिम्मेवारी पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा काङ्ग्रेसकै रमेश रिजाल छन्। तर पछिल्लो 2 महिनाभित्रै कतिपय उपभोग्य वस्तुको भाउ 100% भन्दा बढी बढेको छ। बजार अनुगमन गरिएको र महँगी नियन्त्रण गर्न प्रभावकारी काम भएको महसुस उपभोक्ताले गर्न पाएका छैनन्। यसको दोष आफ्ना मन्त्रीलाई दिनुभन्दा पनि प्रधानमन्त्रीमाथि थोपरेर सरकारकै आलोचनामा काङ्ग्रेसका नेता लागेका छन्। सरकारलाई घचघच्याउनुको निम्ति अथवा हाम्रा पार्टीका एउटा प्रतिनिधित्व गर्नेहरूले तीभित्र हराउनु सट्टा यसलाई चाहिँ जनमानसमा प्रष्ट रूपले आफ्नो कार्य र नीतिगत रूपले देखाउनु पर्ने आवश्यकता छ। जुन ढङ्गले सरकार निर्माण गर्दाखेरि जुन उत्साहका साथ गरेका थियौँ र त्यो ढङ्गको सर्भिस डेलिभरी भएन कि भन्ने केन्द्रीय सदस्यहरू लगायत हाम्रो पनि प्रश्न हो। संसदमा आफू ठुलो दल भएर पनि सरकारको नेतृत्व माओवादीलाई दिनु परेकोमा काङ्ग्रेसका धेरै नेतालाई मन परेको छैन। त्यसै गरी आफ्नो तर्फबाट सरकारमा उपस्थिति कमजोर रहेको भन्दै नेता शेखर कोइराला समूह बढी आक्रामक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सरकारको ढुकुटीमा 2 खर्ब 8 अर्ब रुपियाँ जम्मा भएको छ, तर निर्माण व्यवसायको 50 अर्ब बराबरको भुक्तानी रोकेर राखेको छ। घर जग्गा र सेयर कारोबार बढाएर अर्थतन्त्र चलायमान गराउने योजनामा रहेको सरकारले निर्माण क्षेत्रको रकम भुक्तानीमा पनि चासो देखाएको छैन। गत साउन 30 गतेको मन्त्री परिषद बैठकले अर्थतन्त्र चलायमान गराउने भन्दै जग्गाको किता काट खोल्ने निर्णय गर्यो। सहकारी तथा अन्य व्यक्तिको अड्किएको लगानी चलायमान बनाउन जग्गा किता काट खोल्ने निर्णय गरेको हो। त्यसपछि अर्थ मन्त्रालयले सेयर कर्जा खुकुलो बनाउन राष्ट्र बैंकलाई भन्दै आएको छ। सरकारले बजार चलायमान गराउन खोजेका यी 2 उपाय अल्पकालीन हुन्। यसले न रोजगारी बढाउँछ न त उत्पादन नै। उत्पादन र रोजगारी बढाउने विकास खर्च सरकारले गर्न सकेको छैन। निर्माण व्यवसायको गत आर्थिक वर्षदेखि नै रोकिएको रकम भुक्तानी गर्न पनि सरकारले ध्यान दिएको छैन। रोकिएको रकम भुक्तानी भए रोजगारीको अवसर बढाउने दाबी व्यवसायको छ। हामीसँग मानिलिउँ अब अहिले हामीसँग भुक्तानी गर्न 10 अर्ब आउने भयो भनेदेखि त्यो 10 अर्ब आएको जुन दिन सरकारले भुक्तानी गर्छ त्यही दिन नभए भोलिपल्ट हामी सबै पैसा चाहिँ सम्बन्धित ठाउँमा दिइसकेका हुन्छौँ। हाम्रो चाहिँ चेन सप्लायरहरूलाई दिन्छौँ, हाम्रो लेबरहरूलाई दिन्छौँ, हाम्रो चाहिँ विभिन्न हाम्रो स्टेक होल्डरहरूलाई दिन्छौँ। किन त्यो पैसा त हामीले दिनुपर्ने पैसा हो नि त। त्यो पैसा दिने बित्तिकै एट अ टाइम तपाईँको चाहिँ बजारमा सबै पैसा जान्छ। तपाईँले ब्याङ्क मार्फत चाहिँ लोनहरू दिनुभयो भनेदेखि त्यो लोन स्याङ्सन गर्न कति लाग्ला, त्यहाँबाट लोनले एप्रुभ हुन कति लाग्ला, त्यस्तो होइन नि त। यो त दिनुपर्ने पैसा दिने बित्तिकै त यो त मार्केटमा तुरुन्तै जान्छ। निर्माण व्यवसायले बिल पेश गरेको 10 अर्ब रुपियाँ सरकारले भुक्तान गर्न बाँकी छ। त्यस्तै 40 अर्ब बराबरको निर्माण सकिएको तर म्याद थप नभएकाले बिल काट्न नसकेको गुनासो व्यवसायको छ। 2 खर्ब 8 अर्ब ढुकुटीमा हुँदा पनि चालु आर्थिक वर्षमा सरकारको विकास खर्च जम्मा 10 अर्ब मात्रै भएको छ। घर जग्गा चाहिँ यो कम्पलसरी इभिल भन्छौँ हामीले चाहिँ यो घर जग्गालाई अलि सजिलो नबनाइकन हाम्रो अर्थतन्त्र बाहिर निस्किँदैन। सधैँ यसमा रिलाइ गर्न चाहिँ हुँदैन। राष्ट्रिय गौरवका आयोजना र रूपान्तरकारी आयोजना भनेर लगभग गर्न सकिने गर्न हुने छन्। त्यो मध्ये आदि आयोजनाहरू तिनीहरूलाई हामीले 2 वर्षमा सक्ने भनेको छ भने यसलाई छिटो गर्नुपर्छ। 1 वर्षमा सक्ने गरी ठेक्कापट्टा बढाउनुपर्छ। यसलाई चाहिँ कोलाई के रिजर्भेसन दिनुपर्ने हो, व्यापारी वर्गलाई अलिकति छुट दिने हो कि ठेकेदारलाई अलिकति छुट दिने हो कि इन्टरनेसनल कन्ट्र्याक्टिङमा अलि सजिलो पार्ने हो कि। चालु आर्थिक वर्षमा सरकारले 44 अर्ब आन्तरिक बजारबाट ऋण उठाइसकेको छ। ब्याज तिरेर लिएको रकम खर्च नगरी ढुकुटीमा थन्काउँदा आर्थिक भार मात्र बढेको छ। बजार चलायमान बनाउने अल्पकालीन औजारको प्रयोग गरी दीर्घकालीन रणनीति नबनाउँदा अर्थतन्त्र थप अप्ठ्यारोमा पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सरकारले निर्माण व्यवसायीको बक्यौता किन भुक्तानी नगरेको होला? ए. रकम अभाव, बी. प्रक्रिया पूरा नगरेर, र सी. विकासमा व्यवस्था। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पोखरा स्थित मणिपाल सेक्सन अस्पतालका चिकित्सक र मृतकका आफन्तबीच 6 बुँदे सहमति भएसँगै 4 दिनदेखिको विवाद टुङ्गिएको छ। हिजो राति अबेर भएको सहमतिपछि दुवै पक्षले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। सहमति अनुसार मृतक सुखमाया दुराको स्मृतिमा मणिपाल सेक्सन अस्पतालले उनको गाउँ लमजुङको सुन्दर बजारमा वर्षमा 1 पटक विशेषज्ञ सेवासहित स्वास्थ्य शिविर चलाउनेछ। त्यस्तै दुरा जातिको उपचारमा सहुलियत, मृतक दुराको मृत्युको अनुसन्धानमा दुवै पक्षले सहयोग गर्ने र विनय गुरुङ विरुद्ध दर्ता भएको मुद्दामा कानुनी रिट पुर्याएर सहजीकरण गर्ने सहमति भएको छ। आन्दोलनका कारण 4 दिनदेखि अस्पतालको सेवा प्रभावित भएको थियो। लमजुङ सुन्दर बजार ओडा नम्बर 6 की 57 वर्षीय दुराको उपचारको क्रममा असोज 8 गते मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै चिकित्सक अनिल शाहमाथि हातपात गरेका थिए। अर्थ र विकास। धनकुटाको पाखरीबास कृषि केन्द्रले अनुसन्धान गरी विकास गरेको पाखरीबास कालो जातको बङ्गुर मासुका लागि उपभोक्ता माझ लोकप्रिय छ। तर यसको व्यावसायिक उत्पादन आशा गरे अनुसार बढेको छैन। यति मात्र होइन, ब्रान्डिङ र बजारीकरणमा गरिएको व्यवस्थाले हिजो आज यसले आफ्नो बजार पहिचान नै गुमाउने अवस्था आएको छ। धनकुटाको पाखरीबासमा रहेको कृषि अनुसन्धान केन्द्रले 40 वर्ष अघि सेडल ब्याग, फायुन र ट्याम अर्थ गरी 3 अलग जातको सम्मिश्रणबाट बङ्गुरको पाखरीबास कालो जात तयार पारेको हो। कालो रङ्ग, मजौला खालको शारीरिक बनावट, रैथाने र स्थानीयको तुलनामा छिटो बढ्ने, धेरै पाठा जन्माउने, प्रतिकूल वातावरण र गाउँले व्यवस्थापनमा पनि सजिलै पाल्न सकिने, रोग तथा परजीवी प्रतिरोध क्षमता बढी हुने यो बङ्गुरको प्रमुख विशेषता हो। पाल्ने किसान र खाने उपभोक्ताको रोजाइमा परे पनि आफ्नै ट्रेडमार्क र वास्तविक नामसहित बजारमा पुग्न सकेको छैन। पाखरीबास कालोका नामबाट जातीय विकास भए पनि धनकुटाले यसको बजार पहिचान स्थापित गराउन सकेको छैन। पाखरीबास र धनकुटाले यसको बजार गर्न सकेन र त्यो बजार र ब्रान्ड निर्माण गर्ने काम चाहिँ धरानले गर्यो। भोजपुर, खोटाङ, त्यसपछि तेह्रथुम, धनकुटाबाट सङ्कलन गरेर धरानले चाहिँ त्यो विभिन्न ठाउँमा पठाउने काम गरेको हुनाले यो चाहिँ धराने बङ्गुरको रूपमा यो विकसित भएर गएको। पछिल्ला वर्षमा पाखरीबास कालो जातको बङ्गुर धराने कालोका नामबाट बजारमा गइरहेको छ। व्यापारीहरूले भन्ने गरेको धराने कालो अहिलेसम्म कुनै बङ्गुरको जात सरकारी निकायमा दर्ता र सिफारिस नभएको राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमका वैज्ञानिक बताउँछन्। यदि यो धराने कालो बङ्गुर हो भनेदेखि यसको अध्ययन कहिले भएको हो, यसको विशेषताहरू के छन्, कुन संस्थाले यसलाई चाहिँ लिपिबद्ध गरेको छ, यो जात उत्पत्ति गर्ने वैज्ञानिक वा सम्बन्धित व्यक्ति को हो, यसका कुनै कहीँ कतै पनि अभिलेख भएको छैन। जुनसुकै नाममा भए पनि पाखरीबास कालो बङ्गुरको थप व्यावसायीकरण र बजार विस्तार हुनु राम्रो पक्ष हो। तर उत्पादनको जातीय विकास, वास्तविक नाम र विशेषताहरू ओझेल पर्न नदिन चाहिँ सम्बन्धित निकायले नै सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। अब अन्तर्राष्ट्रिय समाचार। नेदरल्यान्ड्सको रोटरड्याम सहरका 2 बेग्ला बेग्लै स्थानमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु भएको छ। दुवै गोलीकाण्ड विश्वविद्यालयमा अध्ययनरत 1 जना विद्यार्थीले गराएको प्रहरीले जनाएको छ। बन्दुकधारी आक्रमणकारीले पहिले एक स्थानीय महिला र उनकी छोरीलाई उनीहरूको घरमै गोली हानी मारेको र त्यसपछि विश्वविद्यालयको अस्पतालको कक्षा कोठामा पुगेर 1 जना पुरुष प्राध्यापकको हत्या गरेको रोइटर्सले उल्लेख गरेको छ। 32 वर्षीय शङ्कास्पद आक्रमणकारीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। इरास्मस विश्वविद्यालयमा अध्ययनरत उक्त आक्रमणकारीले पहिले आफ्नो छिमेकमा 1 जना 39 वर्षीय महिला र उनकी 14 वर्षीय छोरीलाई घरमै छिरेर गोली हानेको थियो। ती महिलाको घटनास्थलमै र उनकी छोरीको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको थियो।
गोली प्रहारपछि आक्रमणकारीले उनीहरूको घरमा आगो लगाइदिएको थियो। त्यसपछि उक्त आक्रमणकारी इरास्मस विश्वविद्यालयसँग आबद्ध अस्पताल पुगेको र त्यहाँको कक्षा कोठामा प्रवेश गरी एकजना 43 वर्षीय पुरुष प्राध्यापकको गोली हानी हत्या गरेको जनाइएको छ। प्राध्यापकको हत्यापछि उसले त्यहाँ पनि आगो लगाउने प्रयास गरेको जनाइएको छ। प्रहरीले उसलाई अस्पताल नजिकैबाट गिरफ्तार गरेको थियो। सैनिकले लगाउने जस्तो लुगा लगाएको एकजना व्यक्तिलाई प्रहरीले हतकडी लगाएर अस्पताल नजिकैबाट लिएर जाँदै गरेको दृश्य सामाजिक सञ्जालमा देखा परेका थिए। हत्याको उद्देश्यबारे भने तत्काल केही थाहा नभएको जनाइएको छ। घटनापछि आयोजित पत्रकार सम्मेलनमा प्रहरीले ती आक्रमणकारी चिनिएको व्यक्ति भएको जनाएको छ। फाउद एल नाम गरेको उक्त व्यक्ति 2 वर्षअघि जनावरलाई दुर्व्यवहार गरेको अभियोगमा दोषी ठहर भएको प्रहरीले बताएको छ। खेलकुद समाचारमा स्वागत छ। 19औं एसियाड अन्तर्गत पदकको आशा गरिएको ई स्पोर्ट्स अन्तर्गत पिस एलिट एसियन गेम्स भर्जन पब्जीको दोस्रो चरणमा आज नेपालले आफ्नो चुनौती प्रस्तुत गर्दैछ। हाङचौ ई स्पोर्ट्स सेन्टरमा खेल नेपाली समयअनुसार पौने 12 बजे सुरु हुनेछ। दोस्रो चरणमा नेपालले समूहमा प्रतिस्पर्धा गर्नेछ र त्यहाँबाट उत्कृष्ट 8 टिम अर्को चरणमा पुग्नेछन्। नेपाल सम्मिलित समूहमा प्यालेस्टाइन, हङकङ र साउदी अरब छन्। हिजो भएको समूह सी को प्रारम्भिक चरणमा नेपाल दोस्रो हुँदै अघिल्लो चरणमा प्रवेश गरेको थियो। सो समूहमा नेपालसहित दक्षिण कोरिया, मङ्गोलिया र भियतनाम थिए। यस समूहमा दक्षिण कोरिया शीर्ष स्थानमा रहँदा नेपाल दोस्रो भएको थियो। हिजो भएका ई स्पोर्ट्सका अन्य विधामा भने नेपालले खराब प्रदर्शन गरेको थियो। हिजो सम्पन्न अन्य खेलमा पुरुष टिमले ब्याडमिन्टनमा मङ्गोलियालाई 3-1 ले हराउँदै क्वार्टर फाइनलमा स्थान पक्का गरेको थियो भने महिला टोली भने मालदिवसँग पराजित भएको थियो। यसबाहेक गोल्फ, फेन्सिङ, स्क्वास, पौडी, टेबल टेनिस र महिला फुटबलमा नेपाली खेलाडी पराजित भएका थिए। जारी एसियाडमा अहिलेसम्म पदकको खाता खोल्न नसकेको नेपालले आज स्पोर्ट्ससहित गोल्फ, ट्राइथलन, ह्यान्डबल, पौडी, 3x3 बास्केटबल, बक्सिङ, ब्याडमिन्टन र एथलेटिक्समा प्रतिस्पर्धा गर्दैछ। 19औं एसियाली खेलकुद प्रतियोगितामा 7औं दिनको खेल चलिरहँदा आयोजक राष्ट्र चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ। पछिल्लो पदक तालिका अनुसार चीन 90 स्वर्ण, 51 रजत र 26 कांस्य सहित कुल 167 पदक जितेर पदक तालिकाको शीर्ष स्थानमा छ। पदक तालिकामा दोस्रो स्थानमा रहेको दक्षिण कोरियाले 24 स्वर्ण, 23 रजत र 39 कांस्य पदक जितेको छ भने दक्षिण कोरियालाई पछ्याएको जापानले 18 स्वर्ण, 30 रजत र 30 कांस्य पदक जितेर तेस्रो स्थानमा छ। उज्बेकिस्तानले 6 स्वर्ण, 10 रजत र 15 कांस्य जितेको छ भने 6 स्वर्ण, 8 रजत र 11 कांस्य सहित भारत तालिकाको 5औं स्थानमा छ। 6औं स्थानमा रहेको थाइल्यान्डले 6 स्वर्ण, 3 रजत र 9 कांस्य जितेको छ। हङकङले 5 स्वर्ण, 12 रजत र 15 कांस्य जितेको छ। सहभागी 45 देशमध्ये 18 देशले स्वर्ण पदक जितेका छन् भने 33 देशले पदकको खाता खोलेका छन्। नेपालसहित 12 देशले एउटा पदक पनि जितेका छैनन्। एसियाली खेलकुदमा आज 11 खेलका विभिन्न स्पर्धामा 35 स्वर्ण जिते खेलाडीको टुङ्गो लाग्नेछ। राष्ट्रिय बास्केटबल लिग नेपालको पहिलो संस्करण आज सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा टाइम्स इन्टरनेसनल कलेज र कीर्तिपुर बास्केटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। शनिबार 2 खेल हुनेछन्। पहिलो खेलमा रोयल स्पोर्ट्स सेन्टर र गोल्डन गेट इन्टरनेसनल कलेज भिड्नेछन्। दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र विशाल मिलन केन्द्र बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो दिनको खेलमा हाउन्ड्स एकाडेमी र टाइम्स इन्टरनेसनल कलेज आम्ने सामने हुनेछन्। त्यही दिनको दोस्रो खेलमा बुढानीलकण्ठ र कीर्तिपुर बास्केटबल क्लब भिड्नेछन्। लिग त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा सञ्चालन हुनेछ। नेपाल बास्केटबल संघ र डिजे फ्लाईको सहकार्यमा हुने सिंगल राउन्ड रोबिनको लिग असोज 27 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 नगद पाउनेछन्। कान्तिपुर टेलिभिजनले लिगको प्रत्यक्ष प्रसारण गर्नेछ। खेल समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।